साथीहरु जब हामी YouTube च्यानल बनाउँछौं तब हामीलाई सब्स्क्राइबर खाँचो हुन्छ। त्यसकारणले गर्दाखेरि हामी साथीभाइहरुलाई आफ्नो इष्टमित्रहरुलाई मेरो यो च्यानलको नाम हो, मेरो च्यानल सर्च गरिदिनुस् न, अनि सर्च गरेर मेरो च्यानल सब्स्क्राइब गरिदिनुस् न हामी रिक्वेस्ट राख्छौं र उहाँहरुले हाम्रो च्यानल सर्च गर्नुहुन्छ र सर्च लिस्टमा धेरै च्यानलहरु आउँछ अथवा अनेक धेरै भिडियोहरु आउन थाल्छ, तर आफ्नो च्यानल कुन हो भनेर चिनाउन सकिदैन। त्यही विषयमा आज म बताउन गइरहेको छु कसरी चाहिँ आफ्नो YouTube च्यानल जब बनाइन्छ, YouTube च्यानल बनाइसकेपछि कसरी आफ्नो YouTube च्यानल चाहिँ सबैभन्दा टपमा सर्च गर्ने बित्तिकै टप र्याङ्कमा ल्याउन सकिन्छ। हामीले YouTube च्यानल बनाइसकेपछि टप र्याङ्कमा हाम्रो YouTube च्यानल सर्च गर्दा आएन भने त्यो YouTube च्यानलको कुनै अस्तित्व हुँदैन र त्यो YouTube च्यानल हामीले डिलिट गर्नुपर्ने हुन्छ। अब हामीले YouTube च्यानल बनाउँछौं, कसैलाई हामीले आफ्नो YouTube च्यानल सजेस्ट गर्दाखेरि अथवा यो सब्स्क्राइब गर्दैन मेरो च्यानल भनेर कसै साथीभाइहरुलाई भन्नु परेमा हामीले YouTube च्यानलको नाम दिन्छौं। नाम दिएपछि उनीले सर्च गरेर भेट्दैन, नभेटेपछि हाम्रो सब्स्क्राइबर पनि बढ्दैन। त्यसकारणले गर्दा कसरी चाहिँ अब हामी आफ्नो YouTube च्यानललाई सर्च लिस्टमा राख्ने, कसरी टपमा राख्ने भन्ने कुरा म आज सर्च गरेपछि कसरी टपमा ल्याउने भन्ने कुरा आज म हजुरलाई लाइभ गरेर देखाउँछु। मेरो एउटा साथीको YouTube च्यानल छ, त्यो YouTube च्यानलमा हजुरहरुलाई कसरी उसको च्यानल सर्च लिस्टमा आउँदैन तर उसको सर्च लिस्टमा सर्च गर्ने बित्तिकै टपमा ल्याउने म बनाइदिन्छु। कुनै डिस्क्रिप्सन नलेखिन, कुनै ट्याग नहालिकिन, जस्ट नामको भरमा म हजुरहरुलाई लाइभ प्रुफ गरिदिन्छु मेरो एन्ड्रोइडमा लगेर। र यो हेर्नुस् त माथि स्क्रिनमा जुनै पनि अब मेरो जुन द अम्कुस सो मैले सर्च गरेपछि मेरो टक्क के आयो भन्दाखेरि मेरो च्यानल टुप्लुक्क आयो, माथि मेरो च्यानल आयो, त्यसपछि मेरो भिडियोहरु आयो। त्यसपछिबाट पुलसुनमा हजुरहरु YouTube च्यानल बनाउँदाखेरि आफ्नो YouTube च्यानल जुन बनाउनुहुन्छ त्यो टाइटल हाल्नुस्, भने YouTube च्यानल बनाउने नाम हाल्नुस्। नाम हाल्दाखेरि जसरी माथि टपमा हाल्नुहुन्छ नाम, त्यो हाल्दाखेरि सर्च गर्नुस्। सर्च गर्दा के आउँछ, मुभीहरु आउँछ अथवा के आउँछ, त्यस्तो आयो भने त्यो हजुरले च्यानल नबनाउनु होला। र त्यो फिल्टर हुन्छ, फिल्टरमा गएर क्लिक गर्नुस्। क्लिक गरेपछि च्यानल एबाउट च्यानलमा गएर हजुर हेर्नुस् च्यानलहरु हजुरले सर्च गरे च्यानलहरु छ कि छैन। यदि छ भने त्यो काम छैन र यही अनुसारले हजुरले च्यानलहरु जब बनाउनुहुन्छ, च्यानलको नाम राख्नुहुन्छ, राख्दाखेरि एकचोटी सर्च गर्नुस्। सर्च गर्दाखेरि अरूको च्यानल अथवा अरूको मुभीहरु कुनै अथवा कुनै भिडियोहरु आयो भने नराख्नु होला। अब म हजुरलाई कसरी चाहिँ आफ्नो YouTube च्यानल टपमा सर्च गर्दाखेरि ल्याउने बनाउन सकिन्छ त्यो मेरो एन्ड्रोइडमा लगेर देखाउँछु। त्यो मेरो साथीको हो, मेरो साथीको मैले गरेर देखाउँछु। हजुरले पनि त्यही अनुसारले गर्नुहोस् र आफ्नो च्यानललाई सर्च लिस्टमा ल्याउनुहोस्। नमस्कार साथीहरु, म कुशल र हजुर हेर्दै हुन्छ दि अम्कुस शो। अब हामी हाम्रो मोबाइलको स्क्रिनतिर जाउँ। साथीहरु म मोबाइलको स्क्रिनमा आइसकेको छु। अब म हजुरहरुलाई कसरी आफ्नो YouTube च्यानल चाहिँ र्याङ्किङ गराउने, कसरी चाहिँ सर्च गर्ने बित्तिकै टपमा देखाउने त्यो म हजुरलाई लाइभ गरेर देखाइदिन्छु। मैले मेरो च्यानल कसरी टपमा देखाएको छु, मैले त्यसरी नै मेरो साथीको पनि च्यानललाई टपमा ल्याएर देखाइदिन्छु, र्याङ्किङ गरेर देखाइदिन्छु। हजुरले मेरो च्यानल त सर्च गर्ने बित्तिकै टपमा देखिहाल्नुभयो, त्यही अनुसारले मेरो साथीको पनि म टपमा ल्याएर देखाइदिन्छु। हजुरले पनि आफ्नो च्यानल टपमा आउँदैन भने, र्याङ्किङ गर्दैन भने हजुरले यो अपनाउनु होला। पुलस्ट्रीमा मेरो साथीको च्यानल म खोल्छु। म मेरो साथीको च्यानलमा यो लोगोमा गएँ, लोगोमा गएपछि अब हेर्नुस् यो च्यानलमा गएँ, च्यानल गएपछि यो मेरो साथीको च्यानल हो। यो च्यानलमा चाहिँ उसले मुभीहरु एक्सप्लेन गर्ने गर्दछ नेपालीमा। यदि हजुरहरुलाई मुभी एक्सप्लेन नेपालीमा चाहिन्छ भने यो च्यानल सब्स्क्राइब गरेर हजुरहरुले हेर्न सक्नुहुन्छ। म आज यसको बारेमा भन्न गइरहेको छु कसरी चाहिँ आफ्नो च्यानल र्याङ्किङ गराउने। अब हामी सर्च बक्समा जाउँ है। अब मेरो साथीको देखाउँछ कि देखाउँदैन हेरौँ है। 365 मैले च्यानलको नाम हाने सर्च गर्छु। म सर्च गर्दाखेरि अब हेर्नुस् यहाँ मुभीहरु मात्रै आयो के, कुनै पनि केही आएन। अब एकचोटी फिल्टर गर्नुस्, फिल्टर जानुस् र टाइपमा क्लिक गर्नुस्, च्यानलमा जानुस् र एप्लाई गर्नुस्। एप्लाई गरेपछि अब हेर्नुस् यो कुन हो, यो कति छ थोरै छ नि च्यानल। मेरो साथी कुन हो भेटिन। अब यो अवस्थामा कसरी चाहिँ आफ्नो च्यानल टपमा देखाउने। अब हेर्नुस् म मेरो गरेर देखाइदिन्छु नि अम्कुस शो भनेर हाने। हेर्नुस् त हान्ने बित्तिकै यो टपमा देखायो। किन देखायो? र्याङ्किङ गरेको छ नि त। यदि हजुरहरुको पनि च्यानल र्याङ्किङ गर्दैन भने हजुरले पनि यही अपनाउनु होला। अब म मेरो साथीको र्याङ्किङ गराउँछु। कुनै डिस्क्रिप्सन पनि लेख्दिन, कुनै केही पनि लेख्दिन। पोल्समा हजुरहरु जुन च्यानल हाल्दै हुनुहुन्छ त्यो च्यानल सर्च गर्नुस्। त्यसको च्यानलको नामबाट कुनै मुभी पनि हुनु भएन, कुनै फिल्म पनि आउनु भएन, कुनै गीतहरु पनि आउनु भएन, कुनै केही पनि आउनु भएन। त्यही अनुसारको हजुरहरुले चाहिँ च्यानल बनाउनु पर्ने हुनेछ। मेन कारण अब जस्तै मानिलिउँ फर एक्जाम्पल म हजुरहरुलाई देखाउँछु।
यो च्यानलको नाम हाने, यो हान्दाखेरि हेर्नुहोस् त यो मेरो भिडियो नै आयो, आउनु त होइन। तर अब यसरी भिडियो अरूको भिडियो आउनु भएन, यो मेरो भिडियो तर अरूको भिडियो आउनु भएन। यसरी आयो भने यो च्यानल नराख्नुहोस्, माने अब अर्कै पनि राख्नु। ल यो च्यानलको नाम सर्च गरौँ, सर्च गर्दाखेरि यो आयो, यो पनि भएन के, केही आउनु भएन, 0 आउनु पर्यो। मानिलियो अब म एउटा कुनै सर्च गर्छु है, हेर्नु है, यो गर्दा पनि आयो है, यो गर्दा पनि आयो है साथीहरू। अब के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ, के गर्दाखेरि चाहिँ आफ्नो च्यानल र्याङ्क गराउँछ, पोलिसीमा युनिक नाम खोज्नुहोस् आफ्नो च्यानलको, र युनिक नाम खोजेर आफ्नो च्यानल सर्च गर्नुहोस्। ल साथीहरू मैले यो नाम हानेर सर्च गरेँ, यो नाम हानेर सर्च गर्दाखेरि यो आयो, हेर्नुहोस् त आउनु त आयो। तर अब एकचोटि 3 डटमा जाउँ, फिल्टरमा जाउँ, फिल्टरमा गएपछि टाइपमा जाउँ, अलमा क्लिक गरौँ, क्लिक गरिसकेपछि अब च्यानलमा क्लिक गरौँ र एप्लाई गरौँ। च्यानल कुनै पनि हो यस्तो आउनु पर्यो, नो रिजल्ट फाउन्डमा आउनु पर्यो, यस्तो खालको हजुरहरूले नामहरू सर्च गर्नुपर्ने हुनेछ। र मेरो साथीको म नाम एउटा च्यानलको नाम म बनाएर देखाउँछु। अब पहिलो सुरुमा म यसको नाम चेन्ज गर्छु, यो नाम भएन। अब आफ्नो लाइब्रेरी गएँ, यहाँ लोगोमा क्लिक गरेँ, क्लिक गरिसकेपछि यो च्यानलमा जाउँ, यो च्यानल गइसकेपछि अब मैले यो च्यानलको नाम चेन्ज गर्न गइरहेको छु है साथीहरू। अब लोगो पनि चेन्ज गर्छु र मैले अलरेडी नाम सोचिसकेको छु, त्यस कारणले गर्दाखेरि पहिलो सुरुमा एडिट च्यानलमा गइसकेपछि अब यहाँ पेन्सिलमा क्लिक गरेँ, पेन्सिलमा क्लिक गरेर अघि यो नाम हान्दाखेरि मेरो आएको थिएन है, अब यो म हटाउँछु। अब यहाँ मेरो अब नाम मैले सोचेको नाम लेख्छु, यो लेखेँ। अब ओके क्लिक गरेँ, क्लिक गरेपछि लोगो पनि हाल्छु, यहाँ फोटोमा क्लिक गर्नुहोस्, बिचमा चुज फ्रम यो फोटो भनेर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि मैले फोटो पनि चुज गरेँ, सेभ गरेँ। अब मैले डिस्क्रिप्सन केही लेख्दिनँ, ट्याग केही हाल्दिनँ, जस्ट यत्तिकैमा यो च्यानल म र्याङ्किङ गरेर देखाइदिन्छु। अब यो ओके भयो। अब ब्याक जानुहोस्, ब्याक गइसकेपछि हजुरहरूको च्यानलको नाम चेन्ज भयो होइन, सब्सक्राइब 191 छ। अब त्यसपछि के गर्नुहोस् भने होममा क्लिक गर्नुहोस्, रिलोड गर्नुहोस्। रिलोड गरिसकेपछि अब यो च्यानल जुनै मोबाइलबाट पनि सर्च गर्नुहोस्, हजुरले सर्च गरेर मेरो मोबाइल अब यही मोबाइल जुनबाट सर्च गरेँ त्यहीबाट गर्नुहोस्, म अरू मोबाइलबाट पनि हजुरलाई सर्च गरेर देखाइदिन्छु। अब सर्चमा जानुहोस्, सर्चमा गइसकेपछि अब यहाँ अघि जुन एडिट गरेको त्यसमा क्लिक गर्नुहोस्, एक्स सर्च गर्नुहोस्, सर्च डाइरेक्ट यो आयो नि, हेर्नुहोस् त यो आयो। मैले र्याङ्किङ गरेर देखाइदिएँ, कसरी र्याङ्किङ गर्दो रहेछ त, आफ्नो डिस्क्रिप्सन केही नलेखिकन, ट्याग कुनै नहालिकन कसरी र्याङ्किङ गर्दो रहेछ त आफ्नो युट्युब च्यानल। कसैले डिस्क्रिप्सन हाल्नुपर्छ, कसैले ट्याग राम्रो हाल्नुपर्छ आफ्नो च्यानलमा भनेको हुन्छ, त्यो केही गर्नु पर्दैन। जस्ट युनिक नाम खोज्नुहोस्, लोगो राम्रो हाल्नुहोस्, कसैको मुभी पनि नहोस्, त्यो तपाईँहरूले नाम सोचेको हजुरले युट्युब च्यानलको जुन नाम सोच्नुभएको छ त्यसको नामको कुनै पनि मुभी पनि नहोस्, कुनै गीतसँग पनि नमिलोस्, कुनै मान्छेको नामसँग मिलोस्। जुन सर्च गर्नुहुन्छ, मानिलिउँ फर इक्जाम्पल सर्च गर्नुहुन्छ, यो सर्च गर्नुभयो, सर्च गर्दा जो डाइरेक्ट आयो नि यो, त्यो 3 डटमा जानुहोस्, 3 डटमा फिल्टरमा जानुहोस्, फिल्टरमा गएपछि टाइपमा क्लिक गरेर अलमा क्लिक गरेर च्यानलमा क्लिक गरेर एप्लाई गर्नुहोस्। सिङ्गल एउटा आयो क्या, यो भने चाहिँ अहिले मैले बनाएको। यस्तै हजुरहरूले पनि यसरी नै अरू पनि खोज्न सक्नुहुन्छ। आफ्नो लागि युनिक च्यानलहरू खोज्नुहोस्, युनिक नाम खोज्नुहोस्, त्यो अनुसारले आफ्नो एडिट गर्नुहोस्। मैले एडिट गर्ने तरिका सिकाएँ साथीहरू, मैले देखाइदिएँ हजुरलाई कसरी आफ्नो युट्युब च्यानल बनाएपछि कसरी चाहिँ टप र्याङ्कमा ल्याउन सकिन्छ, कसरी सर्च गर्ने बित्तिकै आफ्नो युट्युब च्यानल चाहिँ र्याङ्किङ गर्न सकिन्छ, सर्च लिस्टमा युट्युबको सर्च लिस्टमा कसरी र्याङ्किङ गर्न सकिन्छ मैले त्यो हजुरलाई देखाइदिइहालेँ। हजुरले त्यही अनुसारले आफ्नो युट्युब च्यानल बनाउनुहोस्, सर्च गर्नुहोस्, फिल्टरमा जानुहोस्, सर्च गर्नुहोस्, च्यानलहरू हेर्नुहोस् र नभएको च्यानलहरू सर्च गरेर आफ्नो च्यानल बनाउनुहोस्, राख्नुहोस् र आफ्नो च्यानल अनि मात्रै आफ्नो च्यानलमा भिडियोहरू पब्लिस गर्नुहोस्। त्यसो गर्नु भने हजुरले आफ्नो लिङ्क, आफ्नो च्यानलको लिङ्क नदिकिन कुनै पनि साथीहरूलाई मेरो च्यानलको नाम यो सर्च गर्दैन भन्ने बित्तिकै हजुरको च्यानल टपमा देखाउँछ। यो अनुसारले आफ्नो युट्युब च्यानल टपमा ल्याउनुहोस्। र हजुरहरूलाई युट्युब सम्बन्धी केही कुरा जान्न मन छ, हजुर युट्युबमा बिगिनर हुनुहुन्छ, युट्युबमा कसरी सब्सक्राइब बढाउने, वाच टाइम कसरी गेन गर्ने, भ्युज कसरी बढाउने, च्यानल कसरी र्याङ्कमा ल्याउने, कसरी भिडियो र्याङ्किङमा ल्याउने भन्ने कुरा हजुरहरूलाई थाहा छैन, बिगिनर हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर नजिरहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यसो गर्नु भने मैले अपलोड गर्ने हजुरहरू माझ मेरो भिडियो पुग्नेछ। र साथीहरू अर्को भिडियो चाँडै लिएर आउँछु, त्यति बेला बिदा चाहन्छु। हस् त, नमस्ते।